माटोमा रहेको अम्लियपन र प्राङ्गारिक पदार्थको परीक्षणका लागि बागमती प्रदेशको राजधानी हेटौडामा माटो तथा मल परीक्षण प्रयोगशाला स्थापना भएको छ यो प्रयोगशालाले प्रदेशका विभिन्न जिल्लाहरूमा घुम्ती शिविर गरी माटो परीक्षण गरिरहेको छ तर नियमित खेती गर्दै आएका अधिकांश किसानलाई माटो परीक्षण गर्नुपर्छ भन्ने जानकारी नै छैन माटो परीक्षण गर्न भनेर त अब सुन्नमा चाहिँ सुन्न आएको हो तर कहाँ गर्ने भन्ने कुरा हामीलाई थाहा छैन अहिलेसम्म गरेको पनि छैन प्रयोगशालाबाट दुई हजार छत्तर सालदेखि हालसम्म गरिएको पन्ध्र हजार पाँच सय अठासीवटा नमुना परीक्षणमा असी प्रतिशत माटोमा अम्लीयपना बढेको पाइएको छ यस्तै माटोमा पचास प्रतिशत मात्रै प्राङ्गारिक पदार्थ पाइएको छ माटोमा पाइने नाइट्रोजन पोटास र फस्फोरसको मात्रा भने स्थिर देखिएको छ छयत्तर सालदेखि करिब पन्ध्र हजार हाम्रो चाहिँ बागमती प्रदेशको विभिन्न स्थानबाट प्राप्त नमुनाको चाहिँ परीक्षणबाट चाहिँ के देखेको छ भने माटोको प्रमुख समस्या को, को, को रूपमा चाहिँ यो माटोको अम्लीयपना रहेको छ दोस्रो ठुलो समस्याको रूपमा प्राङ्गारिक पदार्थको कमी काठमाडौँ उपत्यका सहित भक्तपुर काभ्रे मकवानपुर चितौन धादिङ लगायतका जिल्लामा माटोमा अम्ल्योपन बढेको अध्ययनले देखाएको हो खेतीयोग्य जमिनमा लगातार बाली लगाउनु रासायनिक मलको अत्याधिक प्रयोग र जथाभावी विषादीको प्रयोगले माटोमा अम्ल्योपन बढ्ने समस्या देखिएको हो माटोको अम्ल्यपना घटाउन कृषि चुनको प्रयोग गर्न र प्राङ्गारिक पदार्थको मात्रा बढाउन प्राङ्गारिक मलको उपयोग गर्न समेत किसानलाई कृषि कृषिविज्ञको सुझाव छ अम्लेपनालाई कम गर्नको गौ लागि यो चाहिँ के भन्छ यो प्राङ्गारिक पदार्थको मा जुन प्रयोग छ त्यसको मात्रालाई चाहिँ बढाउने मलखादको सन्तुलित रूपमा चाहिँ मलखादको प्रयोग गर्ने र त्यसपछि माटो जाँच गर्ने र अम्लेपना भएमा कृषि चुन चाहिँ सिफारिस मात्रामा कृषि चुन चाहिँ प्रयोग गर्नुपर्छ रासायनिक मलको परनिर्भरता घटाउन र माटोको उत्पादन क्षमता बढाउन पनि प्राङ्गारिक मल उपयोग आवश्यक हुन्छ किसानले खेतबारीबाट उपयुक्त उत्पादन लिन वर्षमा एकपटक अनिवार्य रूपमा माटो परीक्षण गर्नु आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन सैनीका साथ बालकृष्ण अधिकारी हेटौँडा मकवानपुर